हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि हजुरहरू समक्ष धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा श्री अग्नि पुराण कथा लिएर उपस्थित भइसकेको छु। जहाँ जहाँबाट हजुरहरूले श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवानको कृपा असीम बनिरहोस्। सधैँभरि भगवानको कृपा रहोस् र सबैलाई राम्रो होस्, हामी यही कामना गर्दछौँ, यही प्रार्थना गर्दछौँ। प्यारा भक्त भागवतहरू, यहाँनिर गीताको सारका बारेमा बताउनु भएको छ। अग्नि देवताले वशिष्ठ ऋषिलाई गीता सारं प्रवक्ष्यामि सर्वगीतोत्तमोत्तमं कृष्णार्जुनाय यामाय पुरा वै भुक्ति मुक्तिदम। गीताको सार यो नै समस्त गीताको अति उत्तम अंश हो। गीताको सार बताउनुहुन्छ। उहिले नै यो उपदेश भगवान श्री कृष्णले अर्जुनलाई दिनुभएको थियो। यो हिजो पनि मैले हजुरहरूलाई भनिसकेको छु कुरुक्षेत्रको लडाईँमा। यसले भोग र मोक्ष दुवै प्रदान गर्दछ, यसरी बताइएको छ। त भगवान श्री कृष्णले के भन्नुभएको थियो अर्जुनलाई? गतानुसुरगता सर्वा न सोच्यो देववाहन वानजः आत्मा जरुमरो भेद्यस्तस्मात् शोकादिकं त्यजेत्। हे अर्जुन, जसको प्राण गयो अथवा जसको प्राण अहिले गएको छैन, यी मरेका अथवा जीवित कुनै पनि देहधारीका लागि शोक गर्नु उचित हुँदैन। त शोक गरियो भने शोकले रोग मात्रै भित्र्याउँछ, अरू केही पनि भित्र्याउँदैन। जे छ हुने कुरा त भइहाल्यो, अब बित्ने त बितिहाले, शोक गरेर त फर्केर आउँदैन नि। त्यसैले शोक गर्नु व्यर्थ छ। छाडिदिनुहोस् शोक गर्न। विषयलाई चिन्तन गर्ने पुरुष त्यसमा आसक्त हुन्छ। विषयको बारेमा पनि ज्यादा सोच्नु हुँदैन। ध्यायतो विषयन् पुंसः सङ्गस्तेषु उपजायते सङ्गात कामास्ततः क्रोधः क्रोधात् सम्मोह एव च। आसक्तबाट काम उत्पन्न हुन्छ, कामबाट क्रोध उत्पन्न हुन्छ। कुनै पनि आफूले चाहेको कुरा भनेन भने क्रोध उत्पन्न हुँदैन। पाएन भने मलाई यस्तो प्राप्त होस् भनेर कसैले कामना गर्दछ अथवा कुनै पनि काम गर्दछ भने त्यो कुरा नपाउँदा अत्यन्त व्यक्ति क्रोधित बन्छ र क्रोधबाट अत्यन्त मोह उत्पन्न हुन जान्छ। क्रोध उत्पन्न हुन्छ, क्रोधबाट मोह उत्पन्न हुन्छ। प्यारा भक्त भागवतहरू, मोहबाट स्मरण शक्ति ह्रास हुन्छ, यसबाट बुद्धि पनि नाश हुन्छ। बुद्धि नाश भएपछि सर्वनाश हुन्छ। जब बुद्धि नाश हुन्छ, बुद्धि नाश भएपछि त सर्वनाश भएन त। प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, बुद्धि नाश भइसकेपछि सर्वनाश हुँदैन त। जब जब बुद्धि भ्रष्ट हुन जान्छ तब तब कहिले पनि राम्रो हुँदैन। सत्पुरुषको सङ्गत गर्नाले खराब सङ्गत छुट्दछ। यदि हामीले राम्रा व्यक्तिको सङ्गत गरियो भने हामीलाई राम्रो हुन्छ, नराम्रो सङ्गत छुट्दै जान्छ र हामीमा पनि सद्बुद्धि पैदा हुन्छ। यसरी बताइएको छ।
आसक्ति हराएर जान्छ त्यसपछि। अनि मनुष्य अन्य सबै कामनाहरू त्यागेर केवल मोक्षको कामना गर्दछ। त्यस पछाडि अब सत्सङ्गीको सङ्गत गर्न थालिसकेपछि व्यक्तिले सम्पूर्ण खराब कर्म छोडिदिन्छ अनि मात्र उसको कल्याण हुन्छ। कामना त्यागेपछि मानिस आत्मा अर्थात् आफ्नो स्वरूपमा स्थित हुन्छ। त्यस समय ऊ स्थिर प्रज्ञा कहलाउँछ। यसरी बताइएको छ। सम्पूर्ण प्राणीहरू रातका कृपाले यहाँनिर बेखबर भएर सुतेका बेलामा, रातको समयमा बेखबर भएर सुतेका बेलामा परमात्माको स्वरूपमा भागवत प्राप्त गर्ने संयमी पुरुष बिउजी रहन्छ। मस जतिखेर सुतिरहँदैन कि भगवत प्राप्त गर्न खोज्ने व्यक्ति रातको समयमा पनि बिउजिन्छ। जुन क्षणभङ्गुर संसारिक सुखमा सबै भूत प्राणी जाग्दछन् अर्थात् जुन विषय भोग उसका सामु दिउँसो देखिन्छ त्यो ज्ञानी मुनिको लागि रात जस्तै हुन्छ। यसरी बताइएको छ। जो आफूमा नै सन्तुष्ट छ, सबै कुराले आफू सन्तुष्ट छ, उसको लागि कुनै पनि कर्तव्य बाँकी रहँदैन। जे भए पनि आफू खुसी रहन्छ, आफू सुखी रहन्छ, आफू आनन्दित रहन्छ भने उसलाई अरू केही पनि कुराको बाँकी हुन्छ त? केही पनि हुँदैन यस संसारमा। त्यस आत्माराम पुरुषलाई न केही गर्ने कुनै प्रयोजन छ, न नगर्ने केही हुन्छ। उसका लागि गर्ने नगर्ने केही पनि हुँदैन। हे महाबाहु, जसले गुण विभाग र कर्म विभागको तत्त्वलाई बुझ्दछ उसले सम्पूर्ण गुणमा नै आइरहेको छ भन्ने मान्दछ। ऊ कतै पनि आसक्त हुँदैन। हे अर्जुन भनेर भगवान श्री कृष्णले यसरी उपदेश दिनुभएको थियो गीतामा। हे अर्जुन, ज्ञानरूपी ढुङ्गाको सहारा लिनाले तिमी निश्चय पनि सम्पूर्ण पापबाट मुक्त हुनेछौ। त्यसका लागि ज्ञान प्राप्त गर्ने प्रयत्न गर्नुपर्दछ, ज्ञान आर्जन गर्नुपर्दछ। जो व्यक्ति ज्ञानी छ त उसले सबै कुरा प्राप्त गर्दछ। ज्ञानरूपी अग्निले सबै कर्मलाई जलाएर भस्म गर्दछ। यसरी बताइएको छ। कर्म पनि गर्दै जानु पर्यो, ज्ञान पनि प्राप्त गर्दै जानु पर्यो, पुण्य पनि बढ्दै जान्छ बिस्तारै। जसले सबै कर्मलाई परमात्मामा अर्पण गरेर आसक्ति छोडेर कर्म गर्दछ भने ऊ कमलको पात पानीमा लिप्त नभए चाहिँ पापबाट लिप्त हुँदैन, उसले पाप भोग्दैन। आफूले जे कर्म गरेर पनि यो भगवानले गर्नुभएको हो, यो भगवानलाई अर्पण गरिदिने क्या सबै कुरा, त उसलाई पापै लाग्दैन। मैले राम्रो काम गरेँ, भगवानले आशीर्वाद दिनुहुन्छ होइन। जस्तै जे कर्म मैले यो राम्रो कर्म गरेँ, जस्तै जे किनेर ल्याए पनि भगवानलाई यसो अर्पण गराएर त्यो प्रसादको रूपमा आफूले ग्रहण गर्ने के, लाउने ल्याए पनि खाने ल्याए पनि यसो भयो भने हाम्रो कल्याण हुन्छ। जसको अन्तःकरण योगयुक्त छ, परमानन्दमय परमात्मामा स्थित छ, सर्वत्र समान उसले देख्दछ। त्यो योगी आत्मालाई सम्पूर्ण भूतलाई आत्मामा देख्दछ। यसरी बताइएको छ। अब योग भ्रष्ट पुरुष कस्तो हुन्छ त? योग भ्रष्ट पुरुष शुद्ध आचार विचार नभएको पुरुष खराब हुन्छ। अब योग भ्रष्ट भएको छैन, आचार विचार राम्रो भएको छ भने धनवानको घरमा उसले जन्म लिन्छ। यदि योग भ्रष्ट छ भने ऊ खराब कुलमा गरिब परिवारमा उसको जन्म हुन्छ। यसरी बताइएको छ। हे अर्जुन, कल्याणमय शुभ कर्मको अनुष्ठान गर्ने पुरुष कहिले पनि दुर्गतिमा पर्दैन र उसको दुर्गति हुँदैन। यो त्रिगुणमयी माया अलौकिक छ, यसको पारी पुग्न निकै गाह्रो छ, धेरै गाह्रो छ। भगवान यही भन्नुहुन्छ, जो केवल मेरो शरणमा आउँछ उसले मात्र यस मायालाई नाग्न सक्दछ। नभए ऊ यही बिचमा यो माया रूपी नदी छ, वारीबाट पारी छलाङ त्यसले मार्न सक्दछ जसले मलाई विश्वास गर्दछ। जो मेरो शरणमा आउँछ भनेर भन्नुहुन्छ भगवान श्री कृष्ण। यदि मेरो शरणमा आउँदैन भने उसमा शक्ति पनि हुँदैन, त ऊ हामफाल्न छ, तर ऊ बिचैमा पर्छ, त्यो माया रूपी नदीमा पर्छ र ऊ त्यही सकिन्छ। हे भरत श्रेष्ठ, अर्थ जिज्ञासु अनि अर्थार्थी र ज्ञानी यी चार प्रकारका मनुष्यले मेरो भजन गर्दछन् र गर्नुपर्दछ। जिज्ञासु अलिकति जान्न इच्छा भएको, केही कुरालाई पनि जान्न प्रयत्न गर्नु,
अर्थार्थी अर्थलाई प्राप्त गर्न खोज्ने तर सही प्रयोग गरेर सही तरिकाले अर्थलाई आर्जन गर्न खोज्ने ज्ञानी। यस्ता पुरुषहरूले आर्त पुरुषहरूले यसरी मलाई प्राप्त गर्दछन् भनेर भगवान श्री कृष्ण भन्नुहुन्छ। अविनाशी परम तत्व सच्चिदानन्दमय परमात्मा ब्रह्म हो। सत चित आनन्द सत कालत्रयपि तिष्ठति ती सत भनेर भन्ने गरिन्छ। तिनै कालमा रहनेवाला भूत भविष्य र वर्तमानमा हामी आज भोलि नरहौँला तर यो सत्ता रहन्छ। भगवानको सत्ता रहन्छ। चित ज्ञानी स्वरूप ज्ञान स्वरूप नै के हुनुहुन्छ? ब्रह्म हुनुहुन्छ। स्वभाव अर्थात् जीवात्मालाई आध्यात्म भनिन्छ। भूतहरूलाई उत्पत्ति र वृद्धि गर्ने संसर्गको यज्ञ दान आदिको निमित्त गरिने द्रव्य आदिलाई त्याग्नेको नाम कर्म हो भनेर यसरी बताइएको छ। विनाशील पदार्थ अभिधूत हो यसरी बताइएको छ। पुरुष हिरण्यगर्भ अधिदैव हो यहाँ भगवानले यसरी बताउनुहुन्छ। देहधारीमा श्रेष्ठ हे अर्जुन यस संसारभित्र म वासुदेव नै अधियज्ञ हुँ भनेर उहाँले यो ज्ञान दिनुभएको छ। जय बोलौँ भगवान श्री कृष्णको जय होस्। ल हेर्नुहोस् है, अन्तकालमा मलाई स्मरण गर्ने पुरुषले मेरो स्वरूपलाई प्राप्त गर्दछ, यसमा कुनै पनि शङ्का छैन। मेरो स्वरूपलाई प्राप्त गर्दछ यसरी बताइएको छ। यम यम भावम स्मरन्नन्ते त्यजेद्देहं तवाप्नुयात् प्राणं न्यस्य भ्रुवोर्मध्ये अन्ते प्राप्नोति मत्परम। मनुष्यले अन्तकालमा जुन जुन भावलाई स्मरण गर्दै आफ्नो शरीर परित्याग गर्दछ त्यही उसले प्राप्त गर्दछ। मृत्युका समयमा जसले प्राणलाई आँखी भुइँको मध्य भागमा स्थापित गरेर ओम गरेर यही एकाक्षर ब्रह्मको उच्चारण गर्दै देह त्याग गर्दछ। यो एकाक्षरी मन्त्र हो नि। ओम ओम गरेर ध्यानमा बसिन्छ भने आनन्द पनि हुन्छ, शरीरमा ऊर्जा पनि थपिन्छ यसरी बताइएको छ यो एकाक्षरी मन्त्र। यसो गर्ने व्यक्तिले अथवा आँखी भुइँको मध्य भागमा स्थापित गरेर ओम यो एकाक्षर ब्रह्मको उच्चारण गर्दै देह त्याग गर्दछ भने उसले म परमेश्वरलाई प्राप्त गर्दछ, अरूलाई प्राप्त गर्दैन, म परमेश्वरलाई नै उसले प्राप्त गर्दछ यसरी भगवान श्री कृष्ण भन्नुहुन्छ। ब्रह्मादेखि लिएर तुच्छ किरासम्म जे देखिन्छन् ती सबै मेरो नै विभूतिहरू हुन्। जतिसुकै सम्पन्न र शक्तिशाली प्राणी भए पनि सबै मेरा अंश हुन् यसरी बताइएको छ। म एक्लै नै सम्पूर्ण विश्वका रूपमा स्थित छु भन्ने जानेपछि मनुष्य मुक्त हुन जान्छ। मनुष्यमा यो ज्ञान हुन पर्यो अनि मात्र ऊ मुक्त हुन्छ यसरी बताइएको छ। जय बनु भगवान श्री हरिनारायणको जय होस्। अब यस्ता प्रकारले यहाँनिर भगवान श्री कृष्णले यो ज्ञान दिइराख्नु भएको छ अर्जुनलाई। त्यही कुरा वशिष्ठ ऋषिले यहाँनिर सुन्दै हुनुहुन्छ अग्नि देवताको मुखबाट। प्यारा भक्त भागवतहरू क्षेत्र क्षेत्रज्ञ योर्ज्ञानम यज ज्ञानम मतम मम यत्तज ज्ञानम मतम मम महाभूतान्यहंकारो बुद्धिरव्यकमेव च। यो शरीर के हो? क्षेत्र हो। हामीले यो क्षेत्र र क्षेत्रज्ञको बारेमा बुझ्नु पर्यो कि हाम्रो यो शरीर के हो? क्षेत्र हो। यसले जसले यसलाई जान्दछ उसलाई क्षेत्रज्ञ भनिन्छ। जान्ने व्यक्ति अथवा जान्नेवाला के हो? क्षेत्रज्ञ हो। यो शरीर क्षेत्र हो, जान्ने के हो? तो क्षेत्रज्ञ हो। क्षेत्र र क्षेत्रज्ञलाई जसले यथार्थ रूपमा जान्दछ मेरा विचारमा ज्ञान त्यही हो। यो शरीर क्षेत्र हो र क्षेत्रज्ञ भनेकै उनी परमात्मा। परमात्मा बेगर अरू कसले जान्दछ? म यो हुँ, यस्तो हुँ, यो यस्तो हो भन्ने कुरा जान्दैन। त्यसैले क्षेत्रज्ञ भनेको परमात्मालाई पनि क्षेत्रज्ञ भनिन्छ। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस्, अब यसरी जान्दछ भने त्यो नै के हो? ज्ञान हो। पञ्चमहाभूत अहंकार, बुद्धि, अव्यक्त 10 इन्द्रिय, एक मन 5 इन्द्रियहरूको विषय अनि यस्तै प्रकारले इच्छा, द्वेष, सुख, दुःख, स्थूल शरीर, चेतना र धृति यी विकार सहितको क्षेत्र यही शरीर हो। र यसलाई यहाँ संक्षेपमा भनियो अभिमान शून्यता, दम्भको अभाव, अहिंसा, क्षमा, सरलता, गुरु सेवा, बाहिर भित्रको शुद्धि,
अन्तःकरणको स्थिरता, मन इन्द्रिय एवं शरीरको निग्रह, विषय भोगमा आसक्तिको अभाव, अहङ्कारको नाश, जन्म मृत्यु बुढ्यौली र रोग आदिको दुःख रूप दोषलाई बारम्बार विचार गर्नु, पुत्र स्त्री घर आदिमा आसक्ति र ममताको अभाव हुनु, प्रिय र अप्रियको प्राप्तिमा सधैँ समान चित्त राख्नु, म परमेश्वरमा अनन्य भावले अविचल भक्ति हुनु, पवित्र एवं एकान्त स्थानमा बस्ने स्वभाव हुनु, विषय मानिसको समुदायसँग प्रेमको अभाव हुनु, यस्तै प्रकारले अध्यात्म ज्ञानमा स्थिति रहनु, तत्व ज्ञान स्वरूप परमेश्वरको निरन्तर दर्शन हुनु, यी सबैलाई ज्ञान भनिएको छ। यसरी बताइएको छ। ज्ञान भनेको के हो? यी कुराहरू हुन्। अब यिनको विपरीत जति पनि अज्ञान हुन्, अब यसका विपरीत जति पनि सबै कुरा छन् ती के हुन्? अज्ञान हुन्। यसरी बुझ्नु पर्यो। अब जुन ज्ञेय अर्थात् जान्न योग्य विषयको वर्णन गरिएको छ यहाँ, त्यसलाई जानेपछि मनुष्य अमृत स्वरूप परमात्मामा पुग्दछ। यो कुरा यहाँनिर बताइएको छ। ज्ञेय तत्व अनादि छ र त्यो परब्रह्मको नामले प्रसिद्ध पनि छ। यसलाई न त सत भन्न सकिन्छ न त असत भन्न सकिन्छ। त्यसको सबैतिर हात खुट्टा आँखा टाउको मुख र कान छन्। त्यो संसारमा सबैलाई व्याप्त गरेर स्थित रहेको छ। सबै इन्द्रियहरूबाट रहित भएर पनि समस्त इन्द्रियहरूको विषयमा जान्दछ। सबैलाई धारण पोषण गर्ने भएर पनि आसक्ति रहित छ। गुणहरूको भोक्ता भएर पनि निर्गुण छ। त्यो परमेश्वर सम्पूर्ण प्राणीहरूका भित्र र बाहिर विद्यमान छ। चर र अचर सबै उसैका स्वरूप हुन्। सूक्ष्म हुनाको कारण त्यो अभिज्ञेय छ। त्यही नजिक छ र त्यही टाढा पनि छ। अब यसरी बताइएको छ। त्यो आकाश जस्तै अखण्ड रूपले सर्वत्र परिपूर्ण छ। यसरी बताइएको छ। अब तैपनि सम्पूर्ण भूतहरूमा विभक्त अलग अलग स्थानमा रहेको प्रतीत हुन्छ। उसलाई विष्णु रूपमा सबै प्राणीहरूको पोषक, रुद्र रूपमा सबैको संहार र ब्रह्मको रूपमा सबैलाई उत्पन्न गर्ने भनेर जान्नु पर्दछ। ब्रह्मा विष्णु रुद्र रूपमा त्यही तत्त्व छ। भगवानले भन्दै हुनुहुन्छ। यो कसले? उनै भगवान श्री कृष्णले। त्यो सूर्य आदि ज्योतिहरूको पनि ज्योति हो। अनि यस्तै प्रकारले उसको स्थिति अज्ञानमय अन्धकार भन्दा पर भनिएको छ। त्यो परमात्मा ज्ञान स्वरूप जान्न लायक तत्व ज्ञानबाट प्राप्त हुने र सबैको हृदयमा स्थित छ। यसरी बताइएको छ। कयौं मनुष्य सूक्ष्म बुद्धिबाट ध्यानद्वारा त्यस परमात्मालाई आफ्नो अन्तःकरणमा देख्दछन्। अर्काधारी मानिस सांख्य योगद्वारा, केही अन्य मनुष्य कर्म योगद्वारा देख्दछन्। यसबाहेक मन्द बुद्धि भएका साधारण मनुष्य स्वयं यस प्रकार नजाने पनि ज्ञानी पुरुषहरूलाई सुनेर, ज्ञानी पुरुषहरूबाट सुनेर नै उपासना गर्दछन्। सुनेर उपासनामा लाग्ने पुरुष पनि मृत्यु रूप संसार सागरबाट निश्चय पनि पार पाउँदछ। यसरी बताइएको छ। सत्व गुणबाट ज्ञान, रजोगुणबाट लोभ अनि तमोगुणबाट प्रमाद, मोह र अज्ञान उत्पन्न हुन्छन्। तमोगुणबाट के हुने रहेछ? अज्ञान उत्पन्न हुन्छ, जसले हामीलाई सखाप पार्छ। गुण नै गुणमा आउँछ भन्ने सम्झेर जो स्थिर रहन्छ, आफ्नो स्थितिबाट विचलित हुँदैन। मान अपमानमा मित्र शत्रु पक्षमा समान भाव राख्दछ। कर्तृत्वको अभिमानलाई त्यागेको छ। त्यो निर्गुण कहलाउँछ। जसको परमात्मा र शाखा ब्रह्म आदि भएको संसार रूपी यस अश्वत्थ वृक्षलाई अनादि प्रवाह रूपले अविनाशी भनिन्छ। वेदहरू त्यसका पात हुन्। जसले त्यस वृक्षको मूलसहित यथार्थ रूपमा जान्दछ, उसैले वेदको तात्पर्यलाई पनि जान्दछ भनेर यसरी बताइएको छ। जय बोलौं भगवान श्री हरिनारायणको जय होस्। द्वौ भूत सर्गौ लोकेस्मिन् दैव आसुर एव च अहिंसा क्षमा चैव दैवी सम्पत्ति तो नृणाम। यस संसारमा प्राणीहरूको सृष्टि दुई प्रकारको छ भनेर बताइएको छ। प्राणीहरूको सृष्टि के छ? दुई प्रकारको। तीनमा एक दैवी हो, त्यो देवताहरूको जस्तै स्वभाव भएको हुन्छ भने अर्को आसुरी हो।
आसुरी र दैवी गरेर दुई प्रकारको सृष्टि हुन्छ। त्यो असुरहरूको जस्तै स्वभाव भएको हुन्छ। आसुरी स्वभाव भएको व्यक्ति असुरहरूको जस्तै स्वभाव हुन्छ, खालि लडाइँ झगडा, खालि किचकिच यस्तो मात्रै हुन्छ, जो असुर स्वभावमा जन्मिएको छ। मनुष्यका अहिंसा आदि सद्गुण क्षमा दैवी सम्पत्ति हुन्। क्षमा दिन सक्नु यो के हो? दैवी सम्पत्ति हो। आसुरी सम्पत्तिबाट जसको उत्पत्ति भएको छ त्यसमा न शौच हुन्छ न सदाचार, क्रोध लोभ र कामले नरकमा झार्दछन्। अतः यी तीनवटैलाई त्याग्नु पर्दछ। सत्व आदि गुणहरू यज्ञ तप र दान भन्ने भेदले तीन प्रकारको मानिएको छ, सात्विक, राजस अनि तामस। सात्विकले अन्न, आयु, बुद्धि, बल, आरोग्य र सुखको वृद्धि गराउँछ। तीखो र रुखो अन्न राजस हो भनेर यसरी बताइएको छ। यसले दुःख, शोक र रोग उत्पन्न गराउँछ। अपवित्र, झुठो गनाउने र निरस आदि अन्नलाई तामस मानिन्छ। यज्ञ गर्नु कर्तव्य हो भन्ने सम्झिएर निष्काम भावले विधिपूर्वक गरिएको यज्ञलाई सात्विक भनेर भनिन्छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, फलको आशाले गरिएको यज्ञलाई, राजस र दम्भको लागि गरिएको यज्ञ तामस हो भनेर यसरी बताइएको छ। श्रद्धा र मन्त्र आदिद्वारा युक्त एवं विधिद्वारा प्रतिपादित देवता आदिको पूजा, अहिंसा आदि तपलाई शारीरिक तप भनेर भन्ने गरिन्छ। वाणीद्वारा गरिने तपलाई अब यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर वाणीद्वारा गरिने तप पनि रहेको छ नि त। शरीरबाट गर्ने, कर्मद्वारा गर्ने मात्र हुँदैन, बोलीले वाणीद्वारा गर्ने तप पनि हुन्छ। कसैलाई उद्विग्न नपार्ने सत्य वचन बोल्नु, राम्रो बोल्नु नि सबैसँग, यो पनि एक के हो? वाणीको तपस्या हो। कसैलाई नराम्रो नभन्नु, राम्रो कुरा मात्र भन्नु। स्वाध्याय र जपलाई वाङ्मय तप भनेर भन्ने गरिन्छ। जहिले तहिले जप गर्नु, भगवानको नाम उच्चारण गर्नु, गायत्री मन्त्र जप्नु, यी के हुन्? वाङ्मय तप हुन्। चित्त शुद्धि, मौन र मनो निग्रह, यी मानस तप हुन्। मनलाई निग्रह गर्न सक्नु, खराब जता पाए त्यतै नसोच्नु, यी कामना रहित तप। यहाँनिर सात्विक फल आदिको लागि गरिने तप, राजस तथा अरूलाई दुःख दिनको लागि गरिएको तप हो। अनि तामस भनेको चाहिँ अरूका जस्तै यहाँनिर बताइएको छ, कामना रहित गरिएको छ भने त्यो सात्विक फल दिने तप यसरी बताइएको छ। र राजस तप पनि त्यसलाई भनिन्छ भने अरूलाई दुःख दिनका लागि गरिन्छ भने त्यो तामस तप हो। फेरि त्यसले कहिले पनि न अरूलाई दुःख मिल्छ न आफूलाई सुख मिल्छ। उत्तम देशकाल र पात्रमा दिएको दान सात्विक हो भनेर यसरी बताइएको छ। देशादौ चैव दातव्य मुपकाराय राजसम। देशकाल समय पात्र, देश पनि शुद्ध ठाउँ हुनु पर्यो दान दिनका लागि। हेर्नुहोस् है, अनि पात्र, दान लिने पात्र पनि शुद्ध हुन पर्यो। अनि दान दिने समय पनि शुद्ध भयो भने त्यो दानको कयौं गुणा पुण्य हामीलाई मिल्दछ। ल हेर्नुहोस्, थोरै मात्रै दान गरियो भने पनि त्यो दानको अथाह फल हामीलाई मिल्दछ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त्यो सात्विक दान पनि हो। सात्विक दानले व्यक्तिलाई आनन्द दिन्छ, खुसी दिन्छ, कहिले पनि व्यक्ति दुखी हुनु पर्दैन। प्रत्युपकारको लागि दिने दान राजस दान हो। कसैको उपकारका लागि नि, ओहो दुखी देखियो, गरिब देखियो भनेर दान दियो भने त्यो दान राजस दान हो। दिनुपर्छ फेरि दान, नदिने होइन, त्यसबाट पनि कल्याण हुन्छ, तर त्यसलाई राजस दान भनिन्छ। अयोग्य देश छ, खराब ठाउँ छ, काल पनि खराब समय छ, शुद्ध मुहूर्त छैन र दिने व्यक्तिलाई पनि अनादर गरेर दिइन्छ, अथवा लिने व्यक्तिले पनि त्यो दानको उपयोग गर्दैनन्, सदुपयोग खराब उपयोग गर्दछन् भने त्यसलाई तामस दान भनिन्छ। त्यो दान दिनेवाला र लिनेवाला दुवै नरकगामी हुन् भनेर यसरी भगवान् श्री कृष्णले अर्जुनजीलाई बताउनु भएको यो सुन्दर ज्ञानको कथा प्रसङ्ग छ प्यारा भक्त भागवतहरू। यहाँ यसरी भन्नुभएको छ, ओम तत् सत। यी परब्रह्म परमात्माको 3 प्रकारका नाम बताइएका छन्। के? ओम तत् सत, ओम तत्सत, ओम तत्सत भनेर हामीले सङ्कल्पमा पनि अगाडि भन्छौँ नि। भगवानको नाम, यी 3 नाम, ब्रह्मा विष्णु महेश। ओममा ब्रह्मा विष्णु महेश सबैको वास, सम्पूर्ण देवी देवताको वास ओमकारमा।
यसरी रहेको बताइन्छ। यज्ञ दान आदि कर्मले मानिसलाई भोग एवं मोक्ष प्रदान गर्दछ। जसले कामनालाई त्यागेको छैन ती सकामी पुरुषको कर्मको खराब असल र मिसिएको गरी 3 प्रकारका फल हुन्छन्। यी फल मृत्यु पश्चात प्राप्त हुन्छन्। सन्यासीको कर्मको कुनै फल हुँदैन भनेर यसरी बताइएको छ। मोहवश जसले कर्मलाई त्याग्दछ त्यो तामस हो, यसरी बताइएको छ। शरीरलाई कष्ट हुने डरले गरेको त्याग राजस हो। कामनालाई त्याग्नाले सम्पन्न हुने त्याग सात्विक मानिन्छ। ल हेर्नुहोस्, अधिष्ठान कर्ता भिन्न भिन्न कारण अलग अलग चेष्टाहरू दैवी यी 5 नै कर्मका कारण हुन् भनेर यसरी बताइएको छ। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यस्ता महत्त्वपूर्ण कुराहरू छन् यहाँ। सबै भूतहरूमा एक परमात्माको ज्ञान सात्विक भेद ज्ञान राजस र अनि अतात्विक ज्ञान तामस हो भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, निष्काम भावले गरिएको कर्म सात्विक हुन्छ, कामनाको लागि गरिएको राजस हुन्छ, मोहवश गरिएको कर्म तामस हुन्छ। निष्काम भावले हामीले पूजा गर्छौं, निष्काम भावले हामीले भगवानको चाहिँ मन्त्र जप्छौं, निष्काम भावले हामीले कसैलाई दान गर्छौं भने त्यो के हो? सात्विक हो। त्यो कर्म के हो? सात्विक हो। मलाई यो चीज प्राप्ति होस्, म यो हौं, अथवा मलाई यस्तो राम्रो होस् भनेर हामीले कुनै पनि दान गरिन्छ, भगवानको पूजा गरिन्छ, मन्दिरको दर्शन गरिन्छ, जप गरिन्छ, दान दिइन्छ, यस्ता विविध यो कामनाद्वारा गरिएको छ भने यो राजस हो। यसले अलिअलि सुख पनि देला तर दुःख अलि धेर हुन्छ, अलिअलि सुख पनि मिल्छ फेरि। अनि मोहवश गरिएको कर्म, पुरै मोहले गरिएको कर्म, लोभ पनि गरेको छ दान गर्न अनि फल पनि प्राप्त होस् भनेको छ। अनि ओहो मैले त यो मन्त्र जपेर यत्रो समय बर्बाद गरेँ, यो समयमा कुनै मैले काम गरेको थिएँ भने रुपैयाँ पैसा कमाउँथेँ होला, त्यस्तो प्रकारको छ। मन्त्र जपाई पनि, भगवानको पूजा गराई पनि हेर मेरो समय मात्र बर्बाद भयो, यस्तो प्रकारको पूजा छ भने यो तामस हो। यसले न तपाईलाई फल प्राप्ति हुन्छ, समयको बर्बाद पनि भयो, एकातिर फल पनि प्राप्ति भएन भने त्यो यज्ञले दुःख पनि दिन्छ, त्यो कर्मले सुख दिँदैन। अन्न शुद्धि भएन, कर्म गरेको शुद्धि भएन, ठाउँ शुद्धि भएन भने त्यसको खराब फल प्राप्ति हुन्छ, फेरि त्यसको विपरीत फल प्राप्ति हुन्छ, फेरि त्यसको सही फल प्राप्ति हुँदैन। राम्रोको लागि गर्नुभएको होला हजुरहरूले, होइन र? लोभ गरियो, ओहो मैले त यस्तो गरेँ, मैले यति दान दिएँ, मैले यस्तरी कर्म गरेँ, मैले यस्तरी ग्रह शान्ति गरेँ, मैले यस्तरी भगवानको पूजा गरेँ, सुनाउँदै हिँड्नु हो। सुनाएर तपाईँले मजा लिइसक्नुभयो, अब तपाईँलाई अर्को पुण्य कहाँबाट मिल्छ? मिल्दैन नि त। सुनाएर, कसैलाई सुनाएर तपाईँले आनन्द लिइसक्नुभयो, त्यही हो तपाईँका लागि पुण्य भइसक्यो। अब अरू तपाईँले भनेका कुराहरू कहाँ पुरा हुन्छ? त्यो हुनेवाला छैन र हुँदैन। अनि तपाईँलाई दुःख प्राप्ति हुन्छ, अनि त्यस पछाडि रिस उठ्छ, फेरि आफूले भनेको कुरा भएन भने त रिस उठे नि त, रिस उठ्छ। हेर्नुहोस् है, अब यस्तो हुन्छ। त्यसै कारणले गर्दा तामस यज्ञ गर्ने कुरा होइन, तामस दान हामीले दिने होइन। देशकाल र समय परिस्थितिलाई बुझेर, पात्रलाई बुझेर दिनुपर्दछ। मैले भने नि, दान दिने व्यक्ति वेद पढेको हुनु पर्यो। यदि वेद पढ्दछन्, नित्य बिहान बिहान एक अध्याय मात्र वेद पढ्दछन् भने तिनलाई दान दिनुहोस् त, तपाईँको दानको सही फल मिल्दछ। तर अब कसले पढ्दैछ कहाँ हेर्न जानुहुन्छ फेरि? तर अब हेर्न नगए पनि विश्वास गर्ने ठाउँ त हुन्छ नि काहीँ न काहीँ आफूले। तर वेद नै पढ्न नजान्ने पनि हुन्छ नै, फेरि ब्राह्मण हो भन्छन्, दान लिएर हिँड्छन्, कथावाचक भएर हिँड्छन्, तर वेद पढ्न जान्दैनन्। एउटा इखे त्वा भनेर वेदको सुरुको मन्त्र छ, त्यो पढ्न दिनुहोस् त, त्यो सही पढ्न जान्दैन भने तपाईँले गरेको कर्मको के फल भयो त्यहाँ? तपाईँले गरेको लगाएको पुराणको के फल भयो त्यहाँ? यो त मैले बताएको छैन, अग्नि पुराणले बताएको कुरो हो। हजुरहरूले गीतामा पनि पढ्नु होला, पहिले यो गीताकै कुरा छ सबै यहाँनिर। त्यहाँनिर पनि त छ नि त, तामस दानको बारेमा, तामस यज्ञको बारेमा, अथवा सात्विक यज्ञको बारेमा, त्यहाँ धेरै कुराहरू छन् नि त। सात्विक राजस र तामसको बारेमा त त्यहाँ धेरै कुराहरू छन्। दान पनि त्यही प्रकारको हुन्छ, व्यक्ति पनि त्यही प्रकारको हुन्छ, यज्ञ पनि त्यही प्रकारको हुन्छ। अब हेर्नुहोस् है, मैले बताएको छु बारम्बार, वेद पढ्दछ जहिले भने वेद नै मूल हो नि त, वैदिक सनातन हिन्दू धर्मको, होइन र?
वेदबाटै इतिहास पुराण सबै बनिएको छ, वेदबाटै उपनिषद बनिएको छ। त भगवानले वेद प्रकट गराउनु भएको छ। त्यही वेदको रक्षाका लागि भगवानले हयग्रीव पनि बन्नुभयो। धेरै प्रकारका कष्ट भगवानले उठाउनु भएको छ त्यही वेदको रक्षाका लागि। वेद जबसम्म रक्षा भइरहन्छ वेदको, तबसम्म धर्मको रक्षा भइरहन्छ। त्यसैले वेद भनेको मूल हो र वेदको अध्ययन गर्ने व्यक्ति, वेद पढ्ने व्यक्तिको सम्मान गर्नुपर्दछ, उसको अपमान कहिले पनि गर्नु हुँदैन। यदि अपमान गरिन्छ भने भगवान रिसाउनुहुन्छ र हामीलाई दण्ड दिनुहुन्छ। मैले भनेको छु नि, जहिले पनि भगवानले दुई प्रकारका कुरा सहन सक्नुहुन्न। एउटा आफ्नो भक्तलाई कसैले अपमान गर्छ र आफ्नो भक्त अभिमानी बन्छ भने, त्यो दुईटा कुरा भगवानले कहिले पनि सहन सक्नुहुन्न। यसरी मैले बारम्बार हजुरहरूलाई बताउने गरेको छु होइन, हजुरहरूले सुन्नु भएको छ। त्यसै कारणले गर्दा हामीले कर्म गर्दा सात्विक कर्म गरौँ न। जप गर्छौँ सात्विक जप गरौँ, भगवानको पूजा गर्छौँ सात्विक तरिकाले गरौँ, त हाम्रो कल्याण हुन्छ, हाम्रो उद्धार पनि हुन्छ। होइन भइहाल्छ नि, देखावटी हो, अरूलाई देखाउनु छ, अरूले गरिराखेका छन्, मैले नगर्दा भए केही भन्छन् कि नराम्रो भन्छन् कि भन्ने तरिकाले गरियो भने यो तामस यज्ञ हो, तामस कर्म हो, त्यसले उँभो लागिँदैन। भक्तवत्सल भगवानको जय होस्। त्यसैले हामीले के गर्नु पर्यो? तामस यज्ञ गर्नु भएन, सात्विक यज्ञ गर्नु पर्यो, सात्विक काम गर्नु पर्यो। कार्य सिद्धि र असिद्धिमा सम निर्विकार रहने कर्ता, सात्विक हर्ष र शोक गर्ने राजस, अनि सठ र आलसी कर्ता तामस मानिन्छ। कर्ता पनि तीन प्रकारका हुन्छन्, यसरी बताइएको छ। ल हेर्नुहोस् है प्यारा उक्त भागवतहरु। कार्य सिद्धि र असिद्धिमा सम निर्विकार रहने नि, राम्रो भए पनि ठिकै छ, नराम्रो भए पनि ठिकै छ, यो मैले गर्ने कर्म हो, यो मैले गर्नु पर्दछ, ग्रह लाग्यो मैले ग्रह शान्ति गर्नु पर्दछ, चाहे जेसुकै होस्। यसरी गरियो भने ती गर्ने कर्ता पनि सात्विक कर्ता हुन्, उनीहरूले गरेको लाग्छ पनि फेरि। अनि हर्ष र शोक, ओहो देखाउ, मैले भने नि अघि जस्तै हर्षका लागि, हर्ष बढाइका लागि, देखाउनका लागि हामीले कुनै पनि कर्म गर्दछौँ, कर्ता भनेर भने ती राजस कर्ता हुन्। यसरी बताइएको छ। आलस्य गर्दै, अल्छी गर्दै, गरौँ कि नगरौँ गर्दै, यो गऱ्यो भने त मलाई राम्रो होला नि, भएन भने त हुँदैन होला नि, यो गऱ्यो भने त राम्रो हुन्छ नि, होइन गुरुजी, यति गरेपछि त राम्रो होला नि, यस्तो भन्दै हामीले कर्म गर्दछौँ भने त्यो तामसिक कर्म हो। प्यारा भक्त भागवतहरू यस्ता प्रकारका कुराहरू रहेका छन्। त्यसैले मैले भने नि, अब हामीले कुनै पनि जस्तै ग्रह शान्ति गर्दाखेरि पनि यति गरेपछि त काम बन्छ नि, होइन गुरु, यति गरेपछि त हुन्छ होला नि घरमा शान्ति, यति चाहिँ गरेपछि हुन्छ होला नि, हामी त्यो आश खोज्छौँ कि आश मात्रै खोज्छौँ, अनि गरेको पनि राम्रो हुँदैन। अब यो हुन्छ कि हुँदैन भन्ने हुन्छ नि, त्यतिखेर मनमा दुविधा हुन्छ, मैले त यो गरेँ, मैले त यति खर्च गरेँ, मेरो काम होला कि नहोला, आलसी बन्यो, सठ बन्यो, मूर्ख बन्यो भने यी कर्तालाई तामस कर्ता भनिन्छ। तर तामस कर्ताबाट गरिएको कर्म पनि त्यो सक्सेस हुँदैन। प्यारा भक्त भागवतहरु, त्यसैले हामीले अलिकति फुर्तिलो फार्तिलो बनेर राम्रो तरिकाले, मैले भनिहालेँ नि, सात्विक तरिकाले गर्नु पर्यो कि सिद्धि र असिद्धिमा समभाव राख्नु पर्यो कि सिद्धि भए पनि असिद्धि भए पनि समभाव राख्नु भयो त यदि भने तपाईको गरेको कर्मको सफल फल मिल्दछ, तपाईलाई आनन्द पनि आउँछ। होइन भने आनन्द पनि आउँदैन, आफूलाई दुखै मात्र भयो। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। हेर्नुहोस्, कर्ता पनि सात्विक, राजस र तामस हुन्छन् भन्नेसम्मका यी कुराहरूलाई आज हामीले श्रवण गऱ्यौँ। अब भोलि अन्य भागमा हामीले अन्य कथा श्रवण गर्नेछौँ। जय बोलो भगवान श्री हरि नारायणको जय।